सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युजरलाई हिजो हामीले जुन चाहिँ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन गर्दै आइरहेको थिए त्यसको नै आज हामी कन्टिन्युएसन गर्नेछु र आज म तपाईलाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको डिफरेन्ट फर्म अफ इक्जाम्पल्स या डिफरेन्ट फर्म अफ तपाईलाई सम्सहरु गरेर देखाउनेछु र भिडियो सुरु गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि भिडियोजलाई म्याक्सिमम सेयर गरिदिनुहोस् मन पर्दैछ या तपाईलाई फाइदा हुँदैछ भने भिडियोजलाई लाइक गरिदिनुहोस् भिडियोमा के बुझेको नबुझेको के मन परेको नमन परेको खण्डमा मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ र फ्युचरमा कुनै पनि भिडियोजहरु मिस गर्न चाहनु हुँदैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् ओके सो मैले एउटा क्वेशन तपाईको निम्ति सार्दिसकेको छु र यो जुन चाहिँ क्वेशन छ यो हिजोको भन्दा डिफरेन्ट छ किन भन्दाखेरि हिजो जुन चाहिँ हामीले म्याथमेटिकल प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन चलाएका थियौं र जुन चाहिँ म्याथमेटिकल स्टेटमेन्ट थियो त्यो स्टेटमेन्ट वाज रिलेटेड विथ द सिरिज सो यहाँनिर चाहिँ आज हाम्रो अर्कै खालको चाहिँ यहाँ चाहिँ भन्दैछ युजिङ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन प्रुभ दैट 2 to the power 3n 2 to the power 3n minus 1 is divisible by 7 for all n small n element of n. So अगर तपाईले सेट थ्योरीमा यो हेर्नु भएको छ भने बुझ्नु भयो होला है बुझ्नु भएको छैन भने पनि म तपाईलाई एक दिन सेट थ्योरी गराउने नै छु है त्यो सबै कम्प्लिट गराइदिने नै छु त्यसैकारणले चिन्ता मान्ने काम छैन यहाँ सिम्पल यति भनेको कि यो जुन चाहिँ स्मल n छ यहाँनिर is the element of n that is capital N भनेको set of all natural numbers भनेको माने n चाहिँ के हो नेचुरल नम्बर्स कै एउटा नम्बर्सहरु हो भनेको सेट अफ नेचुरल नम्बर्स हो भनेर भनेको सो सल्युसन अब हेर्नुस् है तरिका त्यही हो है ल तरिका जुन चाहिँ हामीले जो स्टेप 1 स्टेप 2 हरु गर्दै आइरहेको थिए बेसिक स्टेपहरु सो सेम त्यही हो ल सो पहिला हामी के गर्छौं भन्दाखेरि चाहिँ लेट pn बी द अबव म्याथमेटिकल बी द अबव सो स्टेटमेन्ट लेख्नु पुरा इम्पोर्टेन्ट हो यो तपाईलाई मैले हिजो भन्दै आइरहेको छु सो लेट pn बी द अबव म्याथमेटिकल स्टेटमेन्ट सो mathematical statement so के गरेको थिए हामीले प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनमा कि कुनै पनि स्टेटमेन्टलाई ट्रू हो भने के गर्दै हुन्छ दुईटा ट्रू लाई देखाउनु पर्छ हामीले हैन सो के गर्छु लेट pn विथ अबव म्याथमेटिकल स्टेटमेन्ट दैट इज pn के भन्दै छ कि इज इक्वल टु द पावर 3n minus 1 is divisible by 7 सो भन्नुको तात्पर्य के हो भन्दाखेरि चाहिँ यो नम्बर चाहिँ के हुनुपर्छ 7 ले चाहिँ डिवाइड हुन्छ भनेर भनेको छ डिभिजिबल बाइ 7 अब डिभिजिबल बाइ 7 भन्नुको अर्थ के हो भन्दा चाहिँ इट मस्ट बी द मल्टिपल अफ 7 के मल्टिपलमा हुनु पर्यो हो कि हैन र त्यसै कारणले चाहिँ हामी त्यही प्रुफ गर्ने छ ओके सो 7 के मल्टिपल आयो अगर हाम्रो 7 के मल्टिपल आयो भने प्रुफ भइहाल्छ कि 7 ले डिवाइड हो 7 को मल्टिपल आएन देन इट इज श्योर दैट इट इज नट डिभिजिबल बाइ 7 ओके सो 7 नै हुनुपर्छ भने छैन ल कुनै पनि नम्बर्सहरु हुन सक्छ सो त्यसमा इमेजिन गर्न सक्नुहुन्छ सो स्टेप 1 अब लेखि बस्ने काम छैन हिजो बुझिहाल्नु भयो होला सो हामी के गर्छौं भन्दा चाहिँ p1 हालेर गर्छौं सो हियर p1 is equal to here p1 is equal to so 1 हालेर हेरौं सो 2 to the power 3 into 1 so 2 to the 3 dot 1 किनकि n मा 1 हाले के मैले ल n मा 1 हाल्दैछु minus 1 that is equal to 3 into 1 is 3 2 to the power 3 into 8 8 minus 1 is 7 which is true 7 लाई 7 ले डिवाइड गर्छ किनकि 7 को मल्टिपल हो कुन चाहिँ 7 into 1 हो के न so which is divisible by 7 which is divisible by 7 which is divisible by 7 that is which is true भनेर लेखौं which is true so p1 is equal to 7 आयो हाम्रो which is true किन भन्दाखेरि हामीलाई के भन्थे 7 ले डिभिजिबल हुनु पर्छ भनेर भन्दै so 7 is divisible by 7 है which is true therefore p of n is true for n is equal to 1 so n 1 को लागि सही रहेछ माइनस 2 को लागि पनि हुन्छ 3 को लागि पनि हुन्छ एन्ड सो अन सो कुनै नम्बर को लागि हुन्छ भनौं सो सेम हिजो जस्तै so let us assume that p of n is true for any number k ये तो रखते हैं हामीले जो k such that k is greater than 1 किन k 1 त अलरेडी चलाइसक्यो नि त सो 1 2 3 सो कुनै नम्बर सो therefore सो ट्रू हो भने हामी चाहिँ के मान्दैछौं ट्रू छ 1 को लागि छ 2 को लागि पनि छ 3 को लागि पनि छ भने कुनै नम्बरको लागि पनि छ सो therefore pk is also true सो pk ट्रू हो भने यसलाई भ्यालिड गर्नु पर्यो सो टु द पावर 3k minus 1 that is this is also divisible by 7 यो पनि के छ 7 ले नै डिभिजिबल छ सो कसरी देखाउँछु is equal to 7 को 7 यहाँ हेर्नुस् है हामी के भन्दैछौं भन्दा चाहिँ 1 लागि भ्यालिड छ 2 को लागि भ्यालिड छ 3 को लागि भ्यालिड छ भने कुनै नम्बरको लागि भ्यालिड छ भनेपछि कुनै नम्बर भनेपछि के भयो के यो चाहिँ के छ भन्दा चाहिँ डिभिजिबल बाइ 7 छ भनेर भन्दैछौं हामी is true for any number such that k is greater than 1
सो यो डिभिजिबल बाई 7 छ भने 7 कै मल्टिपल हुनु परेको परेन सो 7 को मल्टिपल भनेको 7 into 2 7 into 3 7 into 4 7 into 5 सो त्यस्तै 21 इज डिभिजिबल बाई 7 कसरी किनकि यो के हो 7 को मल्टिपल हो 21 हामी यसरी लेख्न सक्दैन सो सिमिलरली यो पनि के हुनु पर्यो डिभिजिबल बाई 7 हो भने यो 7 कै मल्टिपल हुनु पर्यो त्यसै कारणले 7 into के लेख्छौँ हामी 7 into समथिङ 7 into lambda सो जेनरली हामी lambda चलाउँछौँ है ल सो बुझ्नुभयो 7 into lambda किन गर्यो सो 7 into lambda is 7 lambda बुझ्यो होला सो सिमिलरली अब हामी यो त के हो ट्रु हो भनेर अज्युम गर्दैछौँ भने के गर्नु पर्यो अब थर्ड स्टेप के हो with assumption pk to be true we shall prove p of k plus 1 is true भनेपछि अगर pk माने अब जस्तै इमेजिन गर्नुस् के चाहिँ सपोज के अरे 10 अरे सपोज है इमेजिन मैले हिजो तपाईलाई एक्जाम्पल लिएर यही भनेको 10 को लागि हो भने त 11 को लागि पनि हुनु पर्यो नि त किनकि सबैको लागि हुन्छ भनेर भनेछ नि त n इज एलिमेन्ट अफ अल नेचुरल नम्बर्स सो 10 को लागि हुन्छ भने त 11 को लागि पनि हुनु पर्यो अगर भयो भने सबैको लागि हुँदो रहेछ बुझिहाले त्यहाँबाट त हैन दुईटाको लागि त प्रुभ गर्नु हैन दुईटा ट्रु स्टेटमेन्ट त चाहिएको सो सेम सो विथ assumption pk true be true we shall prove that pk plus 1 is also true so also true लेखौँ ल सो therefore p of k plus 1 कति हुने रहेछ भनेपछि is equal to कति हुँदो रहेछ सो 2 to the power k मा के हाल्दैछु भने कति हुनु र 2 to the power 3 of k plus 1 minus 1 सो बुझ्नुभयो is equal to the power 3k plus 3 okay नै 2 to the power 3k plus 3 minus 1 which is also equal to 2 to the power 3k dot 2 to the power 3 यसलाई छुट्याउन सक्छु फेरि लज अफ इन्डिसेस फन्डामेन्टल ल अफ इन्डिसेस हामीले यो पनि गरिसकेको छौँ अगर हेर्नु भएको छैन सो प्लिज हेर्नुहोस् बुझ्नु भएको छैन इन्डिसेसहरू ओके सो यहाँनिर के छ भन्दाखेरि यस्तो आयो सो 2 to the power 3k यसलाई छुट्याइदियो सो इज इक्वल टु 2 to the power 3k भनेपछि यो रिलेसनमा आउनुहोस् त सो यसलाई 1 बनाइराख्नुहोस् ल बनाउनु पनि पर्दैन त्यसै बुझ्नु पर्यो हेर्नुहोस् ल 2 to the power 3k भनेको कति छ हेर्नुहोस् त 2 to the power 3k इज इक्वल टु यो गरिबस्नु पर्दैन सो जस्ट देखाएको मात्रै हुनु तपाईँलाई प्लस 1 भन्ने लेख्न सक्दैन 2 to the power 3k भनेको सो त्यही लेखेको मात्रै हो सो 2 to the power 3k भनेको कति रहेछ 7 lambda plus 1 बुझ्नुभयो यहाँबाट आइदिएको नि 2 to the power 3k कति हुन्छ 7 lambda plus 1 सो त्यही गरेको ओके डट 2 to the power 3 भनेको कति हो 8 सो 8 सिधै लेखिहाल्छु म ब्र्याकेट लगाएपछि 8 minus 1 सो which is equal to त्यही गरेको 7 8 जा 56 56 plus 8 is what plus 7 भयो भने यस्तो 56 plus 7 हुन्छ किनकि 8 minus 1 सो यहाँबाट के कमन आयो 7 कमन आयो कि हैन सो 7 कमन आउने बित्तिकै कति आयो 8 lambda plus 1 सो 8 lambda भने कुनै नम्बर थियो यहाँनिर लेखिराख्नुस् ल lambda is also element of n कुनै नेचुरल नम्बर नै हो यो पनि सो 7 अफ किन lambda पनि नेचुरल नम्बर्स किनकि n जुन चाहिँ चलाइरहेको छ त्यो सबै सेट अफ नेचुरल नम्बर्स हो सो अब्भियस हो यो पनि नेचुरल नम्बरमै आउँछ त्यसै कारणले सो अब हेर्नुहोस् है 7 into कुनै के भयो सो 7 into कुनै के भनेपछि 7 के मल्टिपल आयो क्या भनेपछि pk plus 1 is also true that is pk plus 1 is also true भनेपछि 10 को लागि भ्यालिड छ है भनेर मैले भने 11 को लागि पनि भ्यालिडै हुँदाखेरि के रहेछ भने यो दुईटा ट्रु रहेछ यो दुईटा ट्रु भने यो पनि के भयो ट्रु भएको भने थर्ड स्टेटमेन्ट ट्रु हुन्छ कि सो त्यही भनेपछि अब यहाँबाट तपाईहरुले स्टेटमेन्ट लेख्नुस् pk plus 1 is also true so by assumption pk to be true हामीले पहिला assumption गरेको थिए with assumption pk to be true we proved pk plus 1 is also true hence by using the principle of mathematical induction we proved that 2 to the power 3n minus 1 is divisible by 7 so बुझ्नु हुँदैछ जहिले पनि divisible by 7 भन्छ नि तपाईलाई खाली यति मात्रै बुझ्नु पर्छ कि it must be the multiple of 7 सपोज तपाईलाई भन्यो is divisible by 11 भनेर भन्यो so it must be a multiple of 11 जस्तो 22 is divisible by 11 why because it is a multiple of 11 that is 11 into 2 बुझ्नुभयो so similarly तपाईलाई यहाँनिर अलिकति घुमाएर पनि दिन सक्छ जस्तै यही चीजको बदली हामी के पनि लेख्न सक्दै रहेछौँ भन्नुस् त is multiple of 7 so यस्तो पनि दिन्छ तपाईलाई ल बोर्ड एक्जाममा सो के पनि भन्नु सक्छ तपाईलाई भन्दा चाहिँ डिभिजिबल नभनेर मल्टिपल पनि त भन्न सक्दै रहेछ एउटै अर्थ त हो के नि अर्थ एउटै हो मल्टिपल अफ 7 into बुझ्यो हैन सो इजिली घुमाएर पनि दिन सक्छ ओके सो टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट
Using principle of mathematical induction, prove that 4 to the power n plus 15 n minus 1 is divisible by 9 for all small n element of capital N. What is capital N? It is the set of all natural numbers. यो तपाईको सेट थ्योरीमा छ जुन चाहिँ म तपाईलाई आउने दिनमा पढाउने नै छु, बुझाउने नै छु. ओके, सेट थ्योरी त झन् मजा आउँछ तपाईलाई, हैन? सो अब यो जुन चाहिँ यो यस्तो खालको क्वेशन जुन चाहिँ हुन्छ तपाईको, यो तपाईको बोर्ड एक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट हुन्छ. सो सजिलो पनि हुँदो रहेछ. भर्खर मैले तपाईलाई एउटा एक्जाम्पल देखाएर मैले बुझाएँ नि तपाईलाई. सो यो पनि सेम हो. ल, सो सल्युसनबाट सुरु गरौँ. सो सल्युसन यहाँनिर हेर्नुस्. सो लेट अस अस्युम द्याट हाम्रो के थियो भन्दाखेरि, लेट अस जो त्यो तपाईहरुले लेख्नुस् है, म स्टेटमेन्ट लेखि बस्दिन. सो लेट अस अस्युम द्याट द अबभ म्याथमेटिकल स्टेटमेन्ट, द्याट इज दिस अबभ म्याथ, यो चाहिँ के हो हामीले ट्रु हो भने देखाउनु पर्यो नि, हैन? द्याट इज द अबभ म्याथमेटिकल स्टेटमेन्ट is given by Pn, that is Pn is equal to, that is Pn is equal to कति छ, that is Pn is equal to 4 to the power n plus 15 n minus 1 is divisible by 9, is divisible by 9. Okay, so अब हामीले प्रुभ गर्नुपर्छ कि कुनै नम्बर्सको लागि पनि हुन्छ भने. सो पहिला के गर्छु, स्टेप 1. सो p of 1 हालेर हेर्छु. सो p of 1 is equal to 4 to the power 1 is 4 plus 15 into 1 is 15 minus 1 which is equal to 18. कति रहेछ, 18 आयो क्या. सो 18 भनेको कति हो, 9 into 2, that is multiple of 9. सो डिभिजिबल भनेको मल्टिपल अफ 9 हुनै पर्छ भनेको. यस्तो देखाउनु पर्दैन तपाईले, खाली बुझाउनुको लागि मात्रै गरेको मैले. द्याट इज कुनै पनि नम्बर कोही डिभिजिबल हुन्छ त्यसकै मल्टिपल हुनु पर्यो. सो यो के हो, मल्टिपल अफ 9, द्याट इज 9 into 2. सो भनेपछि द्याट इज p of 1 is true, p of 1 is true, sorry, p of n is true for n is equal to 1. सही हो. सो 1 को लागि सही हो भनेपछि 2 को लागि पनि हुन्छ, 3 को लागि पनि हुन्छ, किनकि n के थियो, सेट अफ अल इज द एलिमेन्ट अफ अल नेचुरल नम्बर्स. नेचुरल नम्बर्स नै हो. सो 1 2 3 4 5 6 7 8 सबैको लागि भ्यालिड हुन्छ. सो अब हामी गरि बस्दिन. सो स्टेप 2 मा के गर्छु, लेट अस अस्युम दैट p of n is true for any natural number k, for any natural number k such that k is greater than 1. किन 1 भन्दा ठुलो हुनु पर्यो, किनकि 1 त अलरेडी चलाइसक्यो नि त. सो कुनै पनि को लागि हेर्नुस्, 1 को लागि हुन्छ, 2 3 सबैको लागि हुन्छ. सो अब चाहिँ हामीले प्रुभ गर्नु थियो सबैलाई हुन्छ भनेर. सो हामीले इमेजिन गरे कि कुनै नम्बर हो भने सच दैट k is के छ, ग्रेटर देन 1 छ. सो लेट अस अस्युम भनेर गरे. सो यो ट्रु छ कुनै नम्बरको लागि भनेपछि के भयो, p of k is equal to कति हुन्छ भनेपछि 4 to the power k plus 15k minus 1 is equal to, यो त के भन्यो हामीले भर्खर अहिले गरेको जस्तै. यो के भन्दैछौँ हामी, is divisible by 9 भनेर भन्दैछौँ. सो divisible by 9 भनेपछि 9 के मल्टिपल हुनु पर्यो. जस्तै यो 9 into 2 थियो भने 9 into something हुनु पर्यो, that is 9 into lambda, that is 9 lambda, where lambda is the element of, यो लेखिराख्नुस् है, is the element of all natural numbers. यो पनि नेचुरल नम्बर्समै आउँछ, अभियस हो, किनकि यहाँ नेचुरल नम्बर आउँदैछ, यहाँ पनि नेचुरल नम्बर आउँछ, किनकि यहाँ जुन चाहिँ हाम्रो इनपुट छ त्यो नेचुरल नम्बरले थियो. सो नेचुरल नम्बरले अभियस नेचुरल नम्बरै दिन्छ. सो त्यही. ओके, सो यो बुझ्नु भयो होला. सो अब गर्छु अब हामी थर्ड स्टेप. सो थर्ड स्टेप के थियो भन्दाखेरि विथ अजम्पसन. सो लेख्नुस् तपाईले, विथ अजम्पसन pk to be true we shall prove that p of k plus 1 is also true. सो कन्सेप्ट त्यही हो. 10 को लागि भ्यालिड हुन्छ भने 11 को लागि पनि भ्यालिड भयो देखायो भने 10 को लागि भ्यालिड छ, किनकि के त के कुनै पनि नम्बर हो. सो 10 को लागि भ्यालिड छ भने अगर अगाडिको नम्बरलाई पनि भ्यालिड हुन्छ भने सबैको लागि हुँदो रहेछ भने प्रुभ भइहाल्छ. सो विथ द अजम्पसन pk to be true we shall prove that p of k plus 1 is also true. So therefore p of k plus 1 is equal to, अब यो के आउनु पर्यो, मल्टिपल अफ 9 आउनु पर्यो. सो हेरौँ आउँछ कि आउँदैन. So 4 of k plus 1 plus 15 of k plus 1 minus 1 which is equal to 4 to the power k छुटाउन सक्छु dot 4 plus 15k plus 15 minus 1 which is equal to, म directly 14 लेखिदिन्छु होला. ओके, सो 4 to the power k अहिलेको जस्तै ल, 4 to the power k भनेको कति हुँदो रहेछ हेर्नुस् त, 9 lambda plus 9 lambda sorry minus 9 lambda minus 15 lambda plus 1. ओके हैन, dot 4. सो into 4 हुँदैछ plus 15 lambda 15k plus 14 which is equal to, sorry 15k पो थियो हैन, 15k एउटै 15k. So 9 4 are 36 lambda minus 60k plus 4 plus 15k plus 14 which is equal to 36 lambda minus 45k
plus 18 which is equal to यहाँनिर 9 कमन निकाल्न सक्दैन सो यहाँनिर म यहाँनिर लेख्दैछु ल or p of k plus 1 is equal to कति आउँदो रहेछ 9 कमन निकाल्यो भने 4 lambda minus 9 5s are 45 so 45 4 5k plus 2 भनेपछि 9 into something आइगएन हेर्नुस् त 9 into something that is 9 को मल्टिपल आइगएन that is त्यहाँबाट लेख्नु that is p of k plus 1 is true that is p of k plus 1 is true so with assumption त्यसपछि हामी के लेख्छौँ थाहै छ तपाईलाई so with assumption pk true be true we have proved or we proved p of k plus 1 is also true so भनेपछि कुनै पनि k त कुनै पनि नम्बर थियो भनेपछि 20 को लागि भ्याल्यु हुन्छ भने 21 को लागि पनि हुँदो रहेछ भने सबैको लागि हुँदो रहेछ so सबैको लागि हुँदो रहेछ भने त्यो ट्रु रहेछ भनेपछि ओके न so the with assumption pk true be true we proved p of k plus 1 is also true so by the principle of mathematical induction we prove that 4 to the power n plus 15 n minus 1 is divisible by 9 okay so अब हाम्रो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन आज हाम्रो कम्प्लिट भएर गइरहेको छ भोलिदेखि म तपाईलाई अर्को यसको नयाँ च्याप्टर अरिथमेटिक पोर्सनको नयाँ च्याप्टर तर्फ लानेछु र आजको निम्ति यति नै तपाईले के नबुझेको खण्ड मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ मन परेको नमन परेको र च्यानललाई सब्स्क्राइब गर्नु नबिर्सिनु होला ओके धन्यवाद